नेसनालिटी के हो र नेसनल के हो, यो जवाब चाहियो मलाई। राज्यले संस्कार संस्कृतिलाई निर्मूल पार्न खोजिरहेछ, यसको अर्थ के हो? यदि संस्कार र संस्कृति र भाषा निर्मूल गर्नु नै जात जातिलाई सिद्ध्याउनु हो, यो दमन मात्र होइन, यो अपराध हो, राज्यको यो अपराध हो। एथनिक के हो र एथनिसिटी के हो, यो राज्यले बुझ्छ कि बुझ्दैन, यो जवाब चाहियो यो प्रेम लिम्बूलाई, प्रेम लाउतीलाई। यदि होइन भने मेरो 12वटा च्याब्रुङले 22 लाख च्याब्रुङ जन्माउँदैछ। अब मात्रै होइन, 22 लाख त च्याब्रुङ जन्मिन्छ, तर 2-4 दिनभित्रमा, 3 दिन भित्रमा चाहिँ यो मैले क्षतिपूर्ति र सम्मान सहित चाहिँ मैले यो सामान फिर्ता पाइनँ भने 9वटा जिल्ला मात्रै होइन, लिम्बुवान खम्बुवान एरिया नेपालभरिको आदिवासीहरू एक भएर चाहिँ तिम्रो राज्य सत्ता ढाल्नलाई तयार हुनेछन्। अर्को कुरा, रविजी हाँस्नु मन लाग्यो। वास्तवमा रविजी चाहिँ गृहमन्त्री हुने मान्छे होइन, रविजीको हैसियत त्यो होइन। रविजी हिजो मिडियाबाट हाइलाइटमा आउँदा अहिले जनमास बटुल्न सफल भएर चाहिँ गृहमन्त्री पाउँदा के यो प्रेम लाउतीले मान्छ? अनि यही त हिजो चाहिँ मिडियाकर्मी हुँदाखेरि चाहिँ जनजातिको कुराहरू उठान गर्ने, अहिले चाहिँ जनजातिले त्यही आफ्नै हक अधिकारको कुनै कार्यक्रम अथवा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्दा चाहिँ लाठीचार्ज गर्ने त्यही रवि होइन त? यसको जवाब खोइ कसले दिएछ? यो जवाब पनि मलाई चाहियो। नभए अरू विकल्पहरू निस्किन्छन्, यो कुनै पनि आपत्ति छैन। आदरणीय पत्रकार मित्रहरू, तपाईहरूले प्रत्येक कार्यक्रममा न्युजहरू सङ्कलन गर्नुहुन्छ, तपाईहरूले यो अध्ययन पनि गर्नु भएको छ। जस्तो कि यो राज्यले बुझेको कुराहरू, जनतालाई सेवा सुविधा दिने कुराहरू किन दिँदैन? यो सबै नेपाली जनतालाई थाहा पाइसकेको छ, सबै जनतालाई थाहा छ, म मात्रै होइन सबैलाई थाहा भइसकेको कुराहरू अहिले चाहिँ गुपचुप गर्न खोजिरहेछ, पेलिरहेछ। जस्तो कि एउटा गणराज्य घोषणा गर्यो, एउटा प्रदेश छुट्यायो, त्यो भनेको चाहिँ एउटा बच्चालाई चक्लेट दिएर फकाएर राखेको मात्रै हो। अनि अर्को सन्देश म के दिन चाहन्छु भने यही स्टेजबाट जति पनि राष्ट्रियतावादी, राष्ट्र र राष्ट्रियता फरक हुन्छ है, फेरि एथनिक र एथनिसिटी फरक हुन्छ है। यहाँनिर चाहिँ के भइरहेछ भन्दाखेरि एथनिसिटीको कुरा गर्नेहरू राज्य सत्ताको तेल खाएर नुन खाएर चाहिँ अहिले लाठीचार्ज गर्नुमा उनीहरू नै तयार। यो अधिकारको कुरा, यो राष्ट्र एकल राष्ट्रिय राज्य होइन, बहुराष्ट्रिय राज्य हो। यहाँ 142वटा राष्ट्र यो नेपाल राज्यभित्र छ र यो नेपाल राज्यलाई हामी बहुराष्ट्रिय राज्य बनाउने मिसनमा छौँ। नेवा र तामाङको जुन बागमती प्रदेशभित्रका आदिवासी छन्, उहाँहरूको भाषालाई खस नेपाली भाषा समान हामीले अरूको भाषामाथि उत्पीडन गर्ने भनेका छैनौँ। हामीले हाम्रो अधिकार मात्र मागेका हौँ, कसैको अधिकारमाथि थिचोमिचो गर्ने हाम्रो मन चाहे होइन। यदि यो ऐन संशोधन गरिएन भने हामी सशक्त आन्दोलन, सशक्त प्रतिकार गर्नेछौँ। नगर मण्डलामा जुन संवैधानिक अधिकार मिचेर, नागरिकको अधिकार मिचेर, नागरिकहरूको वाक स्वतन्त्रताको अधिकार मिचेर जुन हिसाबले निषेधाज्ञा लागेको थियो, त्यो राष्ट्रिय मुक्ति क्रान्तिले जुन सङ्घर्षबाट फिबख्यको निषेधाज्ञा खोल्न बाध्य बनाएका थियौँ, त्यो चरणपछि हामी राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू तय गर्दै गर्दा यसै बीच यो नस्लीय राज्य सत्ताले एउटा भाषा ऐन ल्यायो। यो भाषा ऐन विवादित बागमती प्रदेशले ल्याएको थियो। हामीले हाम्रो सङ्घर्षमा के भनेका थियौँ भने यो प्रदेशमा नेवा र ताम्सालिङको चाहिँ आदिभूमि भएको कारणले यो प्रदेशलाई नेवा ताम्सालिङ प्रदेश बनाउनुपर्छ भनेर हामी निरन्तर सङ्घर्षरत थियौँ र हामीलाई यो बागमती प्रदेश नामाकरण पनि मन्जुर छैन र यसको लागि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ। यही सो कल्ड बागमती प्रदेश सरकारले
एउटा षड्यन्त्र गर्यो। यो सरकारले भाषाको महत्त्वलाई बुझ्न सकेन। यो भाषाभित्र हाम्रो आदिकालदेखिको ज्ञान, हाम्रो सभ्यताको ज्ञान, हाम्रो सांस्कृतिक ज्ञान, सम्पूर्ण ज्ञान चाहिँ लुकेको हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएन। यो भाषाभित्र हाम्रो इतिहास लुकेको हुन्छ। यो भाषाभित्र सम्पूर्ण कुरा हुन्छ। यो भाषा नै हो जसले हामीलाई नेवा राष्ट्र बनाएको छ, तामाङलाई तामाङ राष्ट्र बनाएको छ, लिम्बूलाई लिम्बू राष्ट्र बनाएको छ। किनभने यो देश कुनै एकल भाषिक देश होइन। यो देश बहुसांस्कृतिक बहुभाषिक देश हो। यसकारण यो देश बन्नेखेर नै तपाईँको एउटै मात्र राष्ट्रले देश बनेकै होइन, यो बहुराष्ट्रिय राज्य हो। तर यहाँ एकल राष्ट्रिय राज्यले निरन्तर बहुराष्ट्रिय राज्यमाथि उत्पीडन जारी राखेको छ। यसर्थ यो विवादित बागमती प्रदेशले जुन भाषाको ऐन ल्यायो, यो ऐनमा कस्ता शब्दहरू छन् भनेर सम्भवतः यहाँले बुझिसक्नुभयो। हाम्रो अप्सराजीले जुन प्रेस रिलिजमा पढेर सुनाउनु भएको थियो, गर्न सकिनेछ, हुनेछ। 5 वर्षपछि उहाँहरूले नै एउटा अनुगमन समिति गठन गरेर यो कार्यान्वयनमा के भएको छ भनेर चेक गर्नुहुन्छ अरे। अनि पछि यो खासै कार्यान्वयन भएन भने हटाउन पाउने चाहिँ प्रावधान उहाँले राख्नु भएको रहेछ। यसप्रति हाम्रो घोर आपत्ति छ। नेवा नेसन सोनिग विशेषतः नेपा मण्डल भन्छौँ हामी। यहाँ जुन खस आर्य जुन भाषा छ, अहिले हामीले राष्ट्रिय नेपाली भाषा भन्छौँ, त्यो भाषा आउनुभन्दा पहिला यहाँ नेवा भाषा बोलिन्थ्यो, यहाँ नेपाल भाषा बोलिन्थ्यो। यो हाम्रो राष्ट्रको मौलिक भाषा, हाम्रो जुन ऐतिहासिक भाषा भनेको नेपाल भाषा हो। यो भाषामा हामीले कामकाजी सरकारी कामकाजीको भाषा बनाउँदा उहाँहरूले षड्यन्त्र गरेको त्यो गन्ध स्पष्ट देखिन्छ। यो हुनेछ, यो सकिनेछ, यो 5 वर्षपछि फेरि पुनर्मूल्याङ्कन गरिन्छ, यस्तो चिज चल्दैन। यो राष्ट्रिय मुक्ति क्रान्तिले यस्तो चिजहरूलाई मान्दैन, यो षड्यन्त्रलाई मान्दैन। र हामी के भन्छौँ भने यो भाषालाई सम्पूर्ण रूपमा, स्थायी रूपमा, स्थायी रूपमा चाहिँ सरकारी कामकाजीको भाषा हुनुपर्छ भनेर हामी जोरदार माग राख्दछौँ। यसै गरी बागमती प्रदेश सरकारले सम्भवतः यो संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत नेवा देदबु र तामाङ घेदुङलाई 10-10 लाख रुपियाँ दिएको रहेछ। त्यो 10 लाख रुपियाँ किन दिएको भनेर हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले के यसरी बुझेको छ भने त्यसको लागि तपाईँको बाजा गाजा, आफ्नो वेशभूषा लगाएर आउने, खाजा खुवाउने बजेट छुट्याएको रहेछ। यो प्रचण्ड सरकार, यो सोकल बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जम्मर कटेलज्यूले आफ्नो सत्ताको वैधता खोज्न यस्तो षड्यन्त्रपूर्ण भाषा विधेयकलाई के खर्च दिएर पङ्गु बनाउन लागेको हामी स्पष्ट बुझ्छौँ। यो शालिग्राम जम्मर कटेल मुख्यमन्त्रीज्यूले स्पष्ट रूपमा बुझ्नुपर्छ कि यो 10 लाख रुपियाँ दिएर तपाईँको सत्ताको वैधता पाउनेवाला छैन। किनभने राष्ट्रिय मुक्ति क्रान्ति यो सम्पूर्ण षड्यन्त्रको पर्दाफास गर्न आइसकेको अवस्था हो। उहाँलाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, यदि यस्तो षड्यन्त्रपूर्ण भाषा राखेर यो ऐनलाई निरन्तरता तपाईँले लानु खोज्नुभयो भने नेवा र तामाङ, यो नेवा तामसालिङ प्रदेशका सम्पूर्ण जनताहरू, उत्पीडित राष्ट्रका जनताहरू उठेर यो विरुद्ध आन्दोलित हुनेछ। यो एकल नस्लीय राज्यले प्रचण्डजी स्वयं प्रमुख अतिथि बनेर आउनुभयो, शालिग्राम जम्मर कटेलजी आउनुभयो, षड्यन्त्रको पोका बोकेर पैसा छरेर आफ्नो सत्ताको वैधता लिन। हामी भन्छौँ यो राष्ट्र एकल राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो। यहाँ 142 वटा राष्ट्र यो नेपाल राज्यभित्र छ र यो नेपाल राज्यलाई हामी बहुराष्ट्रिय राज्य बनाउने मिसनमा छौँ। यसर्थ म उहाँहरूलाई के भन्छु भने तत्काल यो ऐन संशोधन गर्नुहोस्। नेवा र तामाङको जुन बागमती प्रदेशभित्रका आदिवासी छन् उहाँहरूको भाषालाई खस नेपाली भाषा समान हामीले अरूको भाषामाथि उत्पीडन गर्ने भनेका छैनौँ। खस भाषा पनि यहाँको नेपाली भाषा हो, नेवा भाषा पनि यहाँको नेपाली भाषा हो, तामाङ भाषा पनि यहाँको नेपाली भाषा हो। हामीले हाम्रो अधिकार मात्र मागेका हौँ, कसैको अधिकारमाथि थिचोमिचो गर्ने हाम्रो मनसाय होइन। हामीले नेवा भाषा मात्रै चल्नुपर्छ भनेका छैनौँ, तामाङ भाषा मात्र चल्नुपर्छ भनेका छैनौँ। तर यहाँको जुन नेपाल बन्नुभन्दा पहिला हामी नेपामीहरूको जुन भाषा छ यसलाई नि समान हैसियत चाहिन्छ भनेर भनेका छौँ। यसर्थ यदि यो मुख्यमन्त्रीले यो ऐनलाई संशोधन गर्नेतिर लागेन र बलमिचाइ गरेर जबरजस्ती षड्यन्त्रमूलक चाहिँ यो ऐनलाई चाहिँ पास गर्ने, यो ऐनलाई चाहिँ लागू गर्ने र सकिनेछ गरिनेछ भनेर नाटक गर्ने र 5 वर्षपछि यो खासै त्यति प्रयोगमा आएन भनेर चाहिँ यसलाई हटाउने जुन षड्यन्त्र गरेको छ यसलाई तत्काल ऐन मार्फत संशोधन गरेर यसलाई मिलाउनु होला। नभए नेवा तामाङ मात्र होइन, अहिले हामी राष्ट्रिय मुक्ति क्रान्तिले उत्पीडनमा रहेका 142 वटा राष्ट्रहरूलाई एकै ठाउँमा ल्याइसकेको अवस्था हो।
यो सम्पूर्ण 142 वटा राष्ट्रको देश भएको भएर यसलाई बहुराष्ट्रिय राज्य बनाउनुपर्छ र सबैको भाषा, संस्कृति, सम्पदा, भूमि लगायतको सबैको आफ्नो आफ्नो उचित सम्मान हुनुपर्छ। यहाँको जल जङ्गल जमिन माथि यहाँको आदिवासी उपत्यकाका आदिवासी नेवारहरूको अग्राधिकार हुनुपर्छ भनेर राष्ट्रिय मुक्ति क्रान्ति अघि बढिसकेको हुनाले यदि यो ऐन संशोधन गरिएन भने हामी सशक्त आन्दोलन, सशक्त प्रतिकार गर्नेछौँ। सशक्त आन्दोलनको मार्फत यो ऐन जसरी पनि सडकबाट संशोधन गराउनेछौँ।